हेलो एवरीवन, आज चाहिँ हामी क्लास 12 म्याथमेटिक्स को सिस्टम अफ लिनियर इक्वेसन्स मा गॉस सीडल मेथड को बारे स्टडी गर्न गइरहेका छौं। अघिल्लो भिडियोमा हामीले गॉस इलिमिनेशन मेथड को बारे हेरेका थियौं र आजको गॉस सीडल मेथड छ। गॉस सीडल मेथड चाहिँ एउटा इटरेटिभ मेथड हो, ठीक छ। जनरली यो मेथड चाहिँ केले युज गर्छ भन्दा हाम्रो कम्प्युटिङ डिभाइसेसहरुले युज गर्ने हो, कम्प्युटर्सहरुले, क्याल्कुलेटर्सहरुले, कुनै पनि यस्तो डिभाइसहरूले चाहिँ हाम्रो इक्वेसनहरू सल्भ गर्नु पऱ्यो भने जेनरली गॉस सीडल मेथडको एप्लिकेसनको रूपमा युज गर्छन् यसलाई, होइन। इटरेटिभ मेथड हो कम्प्युटिङ डिभाइसेसहरूले। गॉस इलिमिनेसन मेथडमा हामीले एउटा फर्मुला जस्तो बनाएर हामी सल्भ गर्थ्यौँ भने यहाँ चाहिँ हामी भ्यालुजहरू पुट गर्दै गर्दै पुरानो भ्यालुजहरू, जस्तै हामीले एउटा इनपुट दिन्छौँ त्यो आउटपुट हुन्छ, होइन। इनपुट दिएपछि एउटा आउटपुट आउँछ नि फङ्सन, त्यो आउटपुटलाई अब इनपुटको रूपमा युज गर्छौँ र त्यसले फेरि एउटा आउटपुट दिन्छ, फेरि त्यो आउटपुटलाई इनपुटको रूपमा युज गर्छौँ त्यसले अर्को आउटपुट दिन्छ। सो यसरी इनपुटलाई आउटपुट, आउटपुटलाई इनपुट गर्दै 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 हामीले हाम्रो चाहिँ एन्सरसम्म अप्रोच गर्छौँ, ठिक छ। र प्रब्लम सल्भ गर्दै गर्दै तपाईँहरूले पनि थाहा पाउनुहुन्छ कि कसरी काम गरिन्छ। सो प्रब्लमहरू नै सल्भ गरौँ है। सो यो एउटा इक्वेसन सल्भ गर्ने मेथड हो मैले भनिसकेँ। सो इक्वेसन्सहरू सल्भ गर्दा हामीले धेरै कुरा थाहा पाउँछौँ यहाँबाट। सो पहिलो क्वेसन के छ भने हाम्रो 3x2 + 2x2 = -9 छ, र दोस्रो क्वेसन भनेको दोस्रो इक्वेसन भनेको -6 भयो। अब यसलाई सुरुमा हामीले x1 र x2 को टर्म्समा लेख्नुपर्ने हुन्छ, ठिक छ। दुईवटा भ्यालु छ, सो यसलाई चाहिँ x1 र x2 को टर्ममा लेख्नुपर्ने हुन्छ। सोलुसनमा हामीले फ्रम दि गिवन इक्वेसन्स, दिएको इक्वेसनबाट, फ्रम दि इक्वेसन समीकरण भन्छ होला है, दिएको समीकरणबाट x1 = -9 - 2x2/3 लेख्न सकिन्छ, ठिक छ। यो भ्यालु लेखियो। त्यसै गरी x2 भनेको 2x1 + 6/3 हुन जान्छ, ठिक छ। यो हामीले दुइटा इक्वेसनहरू लेख्यौँ यहाँ। अरू धेरै कुराहरू यहाँनिर थाहा पाउनु बाँकी छ, तर यो चाहिँ हामी अब डायगनली डोमिनेट इल कन्डिसनको कुराहरू अर्कोचोटि गर्छौँ अर्को भिडियोमा। यहाँनिर हामीले जे होस् कसरी चाहिँ जेनरली सल्भ गरिन्छ भन्ने कुराहरू हेरिन्छ, ठिक छ। सो x1 र x2 को टर्म्समा, यदि तिनवटा इक्वेसन थियो भने x1 x2 x3 को टर्म्समा हामीले बनाउँथ्यौँ। चारवटा थियो भने x1 x2 x3 x4 यसरी बनाउँथ्यौँ। सो अब इटरेटिभ मेथड भनेपछि हामीले केही इनपुट त चाहिन्छ। सो इनपुटको लागि हामीले जुनै पनि गॉस सीडल मेथडमा इनिसियल्ली एउटा इनिसियल गेस हुन्छ, इनिसियल्ली x1 = 0 र x2 = 0 सपोज गर्छौँ, ठिक छ। हाम्रो इनिसियल गेस भनेको x1 = 0 र x2 = 0 हुन्छ, यो हाम्रो इनिसियल गेस भयो। अब इनिसियल गेस भइसकेपछि हामीले इटरेसन सुरु गर्छौँ। इटरेसन फर्स्ट इटरेसन भनेको चाहिँ हाम्रो के हुन्छ, x1 अब x2 को भ्यालु पुट गर्नु पऱ्यो, ठिक छ। x2 को भ्यालु 0 छ, सो यहाँनिर हाल्छौँ -9/3 आयो, -9/3 भनेको -3 आयो। अब x2 = 2x1 छ, सो यो x1 को भ्यालु हाल्छौँ र भन्दा पनि हामीले यो भ्यालु हाल्छौँ, किनभने यो x1 = 0 भन्दा यो -3 चाहिँ हाम्रो एन्सरको नजिक हुन्छ, ठिक छ। यो भ्यालु हाल्दाखेरि जे होस् अझै सजिलो हुन्छ भनेर सोध्छौँ। हामीले के सोध्छौँ भन्दा इनपुटलाई, सरी आउटपुट जुन आयो त्यसलाई इनपुटको रूपमा प्रयोग गर्छौँ भनेको थियौँ नि। सो यहाँनिर x1 आउटपुट आयो, अब यहाँनिर x1 आएको छ भने यो आउटपुट यहीँनिर पुट गर्छौँ। सो 2 - -3 + 6/3 भनेको कति आउँछ, 0 आउँछ, ठिक छ। अब -3 र 0 आयो, अब फेरि इटरेसन 2 गर्छौँ हामी। इटरेसन 2 गर्दाखेरि x1 भनेको मैले 0 भ्यालु पुट गर्छु यहाँ फेरि, ठिक छ। यो इक्वेसनमा 0 पुट गर्दाखेरि -9/3 = -3 आयो, र x2 भनेको के आयो, 2 अब -3 आइपुग्यो भने चाहिँ -3 + 6/3, ठिक छ, यो हाल्दा 0 आयो। सो इटरेसन 1 र 2 मा x1 र x2 को भ्यालु 0 0 आइपुग्यो, ठिक छ। 0 0 आइपुग्यो भन्नुको मतलब के भयो, सरी एउटै भ्यालु आइपुग्यो, हेर्नु त x1 को भ्यालु पनि -3 - 3, x2 को भ्यालु पनि 0 0। सो दुईवटा इटरेसनमा यदि हाम्रो कन्जिक्युटिभ इटरेसन है, मात्र इटरेसन पछि तल्लो इटरेसनमा आउँदाखेरि लगभग भ्यालु इक्वल इक्वल आयो, होइन, लगभग 2 देखि 3 डेसिमल प्लेसेससम्म चाहिँ एउटै एउटै भ्यालु आयो भने हामीले के भन्छौँ त,
ए ठीक छ गॉस सिडलले हामीले आन्सर दियो भनेर भन्छौँ त्यति बेला ठिक छ ठ्याक्कै माइनस थ्री जिरो जिरो आयो सो एउटै एउटै भ्यालु आयो नि त अब अर्कोचोटि गर्दा नि यस्तै भ्यालु आउँछ माइनस थ्री र जिरो नै आउँछ सो यसको मतलब एन्सर यति नै हुने रहेछ सो सोलुसन भनेको के लेख्छौँ त हामीले सोलुसन इज एक्स वान इज इक्वल्स टु माइनस थ्री र एक्स टू इज इक्वल्स टु जिरो चाहिँ हाम्रो सोलुसन हुने लेख्छौँ ठिक छ पहिलो यसरी सल्भ गर्यौँ हामीले अब दोस्रो इक्वेसन पनि हेर्छौँ हामीले थ्री एक्स वान प्लस एक्स टू इज इक्वल्स टु फाइभ र एक्स वान प्लस टू एक्स टू इज इक्वल्स टु फाइभ छ अब यहाँ पनि हामीले के गर्छौँ सोलुसनमा हियर अब एक्स वान र एक्स टूको टर्म्स हो भन्छौँ एक्स वान इज इक्वल्स टु फाइभ माइनस एक्स टू बाई थ्री त्यसै गरी एक्स टू भनेको फाइभ माइनस एक्स वान बाई टू आइपुग्यो अब हाम्रो इनिसियल गेस सपोज गर्छौँ हामीले इनिसियल गेस इज एक्स वान इज इक्वल्स टु जिरो एन्ड एक्स टू इज इक्वल्स टू पनि जिरो सपोज गर्छौँ हामीले ठिक छ जहिले पनि इनिसियल गेस यति नै सपोज गर्नु होला अब हामी इटिरेसन वानमा सुरु गर्छौँ सो मैले इटिरेसन वानलाई आई वान भनेर लेखेँ एक्स वान इज इक्वल्स टू अब एक्स टू भ्यालु हाल्दाखेरि फाइभ माइनस जिरो बाई थ्री भनेको कति आउँछ फाइभ माइनस जिरो बाई थ्री भनेपछि वान पोइन्ट सिक्स सिक्स सेभेन आउँछ अनि एक्स टू इज इक्वल्स टू फाइभ माइनस एक्स वान छ सो यो एक्स वानको भ्यालु हामी यहाँनिर पुट गर्छौँ फाइभ माइनस वान पोइन्ट सिक्स सिक्स सेभेन बाई टू भनेको कति आउँछ वान पोइन्ट सिक्स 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 फाइभ भनेर आउँछ ठिक छ अब आई टू भनेको एक्स वान फाइभ माइनस एक्स टू भनेपछि फाइभ माइनस वान पोइन्ट सिक्स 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 फाइभ डिभाइडेड बाई थ्री ठिक छ यो भ्यालु कति आउँछ वान पोइन्ट वान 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 टू आउँछ त्यसै गरी एक्स टू भनेको फाइभ माइनस एक्स वान भनेपछि यो एक्स वानको भ्यालु पुट गर्छौँ हामीले वान पोइन्ट वान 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 टू बाई टू भनेको कति आउँछ वान पोइन्ट नाइन फोर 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 आउँछ ठिक छ भ्यालु सेम सेम त केही आएको छैन सो हाम्रो इटिरेसनको प्रोसेस हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ सो अब इटिरेसन थ्री इटिरेसन थ्री गर्दाखेरि एक्स वान इज इक्वल्स टु फाइभ माइनस यो भ्यालु पुट गर्नु पऱ्यो एक्स टूको वान पोइन्ट नाइन फोर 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 डिभाइडेड बाई थ्री भनेपछि वान पोइन्ट जिरो वान एट आउँछ त्यसै गरी एक्स टू भनेको फाइभ माइनस अब यो भ्यालु पुट गर्दा वान पोइन्ट जिरो वान एट बाई टू पुट गर्दाखेरि वान पोइन्ट नाइन नाइन वान आइपुग्यो ठिक छ फेरि पनि भ्यालुमा सिमिल्यारिटी छैन सो अर्को इटिरेसन एक्स वान भनेपछि फाइभ माइनस वान पोइन्ट नाइन नाइन वान डिभाइडेड बाई टू भयो सो यो भ्यालु कति आउँछ वान पोइन्ट जिरो जिरो थ्री आउँछ त्यसै गरी एक्स टूको भ्यालु कति आउँछ फाइभ माइनस वान पोइन्ट जिरो जिरो थ्री डिभाइडेड बाई टू भनेको वान पोइन्ट नाइन नाइन एट फाइभ अब केही केही सिमिल्यारिटी आउनु थाल्यो भने त वान पोइन्ट जिरोमा मिल्न थाल्यो यहाँनिर वान पोइन्ट नाइन नाइन वान पोइन्ट नाइन नाइनमा मिल्न थाल्यो अब अर्कोचोटि पनि भेट्छौँ हामीले लगभग थ्री डेसिमल प्लेससम्म इक्वल ल्याउनु होला फाइभ माइनस वान पोइन्ट नाइन नाइन एट फाइभ डिभाइडेड बाई टू भनेको कति आउँछ वान पोइन्ट जिरो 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 जस चार डेसिमल प्लेससम्म त्यति भ्यालु केही पनि चेन्ज आउँदैन त्यसै गरी एक्स टू भनेको कति आउँछ भने फाइभ माइनस वान पोइन्ट जिरो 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 डिभाइडेड बाई टू भनेको कति आउँछ टू आउँछ ठिक छ वान र टू आयो अब आई सिक्स गरौँ आई सिक्स भनेको एक्स वान इज इक्वल्स टू फाइभ माइनस टू बाई यहाँनिर थ्री जी हो है सरी टू गरेछु यो थ्री हो यहाँनिर थ्री गर्दाखेरि फाइभ माइनस टू बाई थ्री भनेको वान आयो अनि एक्स टू भनेको पनि फाइभ माइनस वान बाई टू भनेको टू आइपुग्यो सो हेर्नु त माथि र मुनिको भ्यालु सिमिलर आइपुग्यो भनेपछि अब दियर फोर सोलुसन्स आर भनेर लेख्न सक्छौँ ठिक छ सोलुसन्स आर के भयो त एक्स वान इज इक्वल्स टू वान र एक्स टू इज इक्वल्स टू टू हुन गयो हाम्रो सोलुसन्सहरू ठिक छ यो अर्को सोलुसन भयो अब नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसन भनेको हामीले गॉस सिडलमै गरिरहेको छौँ नेक्स्ट क्वेसन भनेको टू एक्स वान माइनस एक्स टू इज इक्वल्स टू एट छ र थ्री एक्स वान प्लस सेभेन एक्स टू इज इक्वल्स टू माइनस फाइभ छ ठिक छ सोलुसन अब एक्स वानको टर्म्समा फ्रम द गिवन इक्वेसन्स वी हेभ हामीसँग के भयो त वी हेभ एक्स वान इज इक्वल्स टू वान बाई टू एट प्लस एक्स टू त्यसै गरी एक्स टू भनेको के आउँछ वान बाई सेभेन माइनस फाइभ माइनस थ्री एक्स वान आउँछ ठिक छ यहाँबाट एक्स टू जित्नु होला
सो अब फेरि यहाँ इनिसियल्ली के हुन्छ त हाम्रो इनिसियल केस भनेको इनिसियल्ली एक्स वान इज इक्वल्स टू जीरो एक्स टू इज इक्वल्स टू जीरो सपोज गर्छौँ सो अब इटिरेसन वान इटिरेसन वानमा के हुन्छ एक्स वान इज इक्वल्स टू वान बाई टू एट प्लस जिरो वान बाई टू एट प्लस जिरो भनेपछि यहाँ कति आयो फोर आयो त्यसै गरी एक्स टू भनेपछि वान बाई सेभेन अब यही फोर हामी यहाँ पुट गर्छौँ माइनस फाइभ माइनस थ्री इन्टू फोर भनेपछि यहाँनेरि माइनस सेभेन्टिन आउँछ माइनस सेभेन्टिन आउँछ भनेपछि यो एन्सर भनेको माइनस टू पोइन्ट फोर टू एट सिक्स हुन्छ अब आई टू भने चाहिँ एक्स वान इज इक्वल्स टू वान बाई टू एट माइनस टू पोइन्ट फोर टू एट सिक्स हुन्छ यो भ्यालु भनेको कति आउँछ भने टू पोइन्ट सेभेन एट फाइभ सेभेन आउँछ त्यसै गरी एक्स टू भनेको वान बाई सेभेन माइनस फाइभ माइनस थ्री इन्टु टू पोइन्ट सेभेन एट फाइभ सेभेन आउँछ यो भनेको कति आउँछ त यहाँ माइनस वान पोइन्ट नाइन जिरो एट वान सिक्स आइपुग्छ है केही भ्यालुमा नजिक छैन यो दुइटै भ्यालुजहरू नजिक छैन सो अर्को इटुरेसन गर्नै पऱ्यो एक्स वान भनेको वान बाई टू एट अब यो एक्स टूको भ्यालु पुट गर्नु पऱ्यो माइनस वान पोइन्ट नाइन जिरो एट वान सिक्स सो कति आउँछ थ्री पोइन्ट जिरो फोर सरी थ्री पोइन्ट जिरो फोर फाइभ नाइन टू आयो त्यसै गरी एक्स टू भनेको कति आउँछ वान बाई सेभेन माइनस फाइभ माइनस थ्री इन्टु अब यो भ्यालु पुट गर्नु पऱ्यो थ्री पोइन्ट जिरो फोर फाइभ नाइन टू इज इक्वल्स टू माइनस टू पोइन्ट जिरो वान नाइन सिक्स एट आइपुग्छ ठिक छ अझै पनि भ्यालुजहरूमा केही नजिकता छैन सो फेरि अर्कोचोटि पुट गर्छौँ सो इटिरेसन फोर आई फोरमा के हुन्छ त एक्स वान इज इक्वल्स टू वान बाई टू एट माइनस टू पोइन्ट जिरो वान नाइन सिक्स एट आउँछ यो भनेको कति आउँछ टू पोइन्ट सरी टू पोइन्ट नाइन नाइन जिरो वान सिक्स आउँछ त्यसै गरी एक्स टू भनेको के आउँछ वान बाई टू माइनस फाइभ माइनस थ्री इन्टु टू पोइन्ट नाइन नाइन जिरो वान सिक्स यो भनेको माइनस वान पोइन्ट नाइन नाइन फाइभ सेभेन एट आउँछ ठिक छ अब फेरि पनि नजिक नजिक आउन त खोज्दैछ वान पोइन्ट नाइन नाइन टू पोइन्ट जिरो भनेर चाहिँ लगभग जिरो पोइन्ट जिरो वान जस्तै भयो यहाँ पनि त्यस्तै त्यस्तै छ तर पनि हामीले अझै नजिक चाहिन्छ भ्यालु सो इटिरेसन फाइभमा एक्स वान इज इक्वल्स टू वान बाई टू एट माइनस वान पोइन्ट नाइन नाइन फाइभ सेभेन एट आउँछ सो यो भ्यालु भनेको कति हुन्छ लगभग थ्री हुन जान्छ ठिक छ यो लगभग टू जति भयो सिक्स जति आउँछ क्या त्यसैले यहाँनिर थ्री लेखियो एक्स टू भनेको के आउँछ भने वान बाई सेभेन माइनस फाइभ माइनस थ्री इन्टु थ्री भनेको माइनस टू आउन जान्छ ठिक छ अब फेरि एकचोटि हामीले भ्यालु क्यालकुलेट गर्छौँ सो आई सिक्स भनेको एक्स वान इज इक्वल्स टू वान बाई टू एट माइनस टू भनेपछि थ्री आयो त्यसै गरी एक्स टू भनेको वान बाई सेभेन माइनस फाइभ माइनस थ्री इन्टु थ्री भनेको माइनस टू आइपुग्यो सो यहाँनिर दुइटा भ्यालु सेम सेम आइपुग्यो मैले यहाँदेखि यहाँ गर्दाखेरि के गरेँ भने लगभग सेम सेम भ्यालु छ होइन यो गर्दाखेरि लगभग थ्री नै आइपुग्छ तपाईँले क्यालकुलेटरमा नि गर्नु लगभग थ्री पोइन्ट जिरो जिरो समथिङ समथिङ आउला त्यसलाई चाहिँ थ्री भनेर लेख्यो होइन सो यसरी क्यालकुलेसन गऱ्यो सो दुइटा कन्सिक्युटिभ इटिरेसनमा सेम सेम भ्यालु आइपुग्यो देयरफोर सोल्युसन भनेको एक्स वान इज इक्वल्स टू थ्री एन्ड एक्स टू इज इक्वल्स टू माइनस टू चाहिँ के भयो त हाम्रो सोल्युसन हुनु भयो ठिक छ यसरी हामीले सोल्युसन निकाल्न सक्यौँ अब नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त भन्दा नेक्स्ट क्वेसन भनेको चाहिँ फाइभ एक्स माइनस थ्री वाई इज इक्वल्स टू थर्टिन छ र थ्री एक्स माइनस फोर वाई इज इक्वल्स टू टेन छ ठिक छ यहाँनेरि सोलुसन एक्स इज इक्वल्स टू के लेख्न सक्यो थर्टिन प्लस थ्री वाई बाई फाइभ लेख्न सक्यो त्यसै गरी वाई भनेको टेन सरी थ्री एक्स माइनस टेन हुन्छ थ्री एक्स माइनस टेन बाई फोर हुन्छ वाईको भ्यालु अब इनिसियल्ली हामीले के सपोज गर्छौँ इनिसियल्ली एक्स इज इक्वल्स टू जिरो र वाई इज इक्वल्स टू जिरो सपोज गर्छौँ होइन अब इटिरेसन वान आई वान भनेको के हुन्छ एक्स इज इक्वल्स टू थर्टिन प्लस थ्री इन्टु जिरो बाई फाइभ भनेको के हुन्छ टू पोइन्ट सिक्स हुन्छ त्यसै गरी वाई भनेको के हुन्छ थ्री इन्टु
2.6 माइनस 10 डिवाइडेड बाई 4 हुन्छ, यो भनेको माइनस 0.55 आइपुग्छ। अब इटिरेसन 2 गरौँ। इटिरेसन 2 भनेको x इज इक्वल्स टू 13 माइनस 3 इन्टु 0.55 डिवाइडेड बाई 5 भनेको कति आउँछ, 2.27 आउँछ। त्यसै गरी y भनेको कति आउँछ, y भनेको चाहिँ 3 इन्टु 2.27 माइनस 10 डिभाइडेड बाई 4 आउँछ। ठिक छ, 2.27 माइनस 10 डिभाइडेड बाई 4 भनेको माइनस 0.7975 आउँछ। ठिक छ, अब i3 भनेको के आउँछ त, i3 भनेको चाहिँ x इज इक्वल्स टु यहाँनिर 13 माइनस 3 इन्टु 0.7975 हुन्छ, र यहाँनिर 5 हुन्छ। सो i3मा के आयो त 2.1215 आइपुग्यो, र वाईको भ्यालु कति आइपुग्छ, 1/4 3 इन्टु 2.1215 माइनस 10 भने चाहिँ कति भयो, माइनस 0.9085 हुने रहेछ। ठिक छ, क्यालकुलेसन हो, क्यालकुलेसन गर्दै जानु होइन, कतै प्रब्लम भयो भने सोध्नु होला। जस्ट हामीले यहाँको भ्यालु यतापट्टि पुट गरिन्छ, ठिक छ, यहाँको वाईको भ्यालु एज अ इनपुट यहाँ थर्ड इटरेसनमा पुट गरिन्छ, र यहाँको आउटपुट यहाँनिर इनपुटको रूपमा प्रयोग गरिन्छ, त्यही हो हाम्रो प्रोसेस। सो अब आई फोर भनेपछि एक्स इज इक्वल्स टु 13 माइनस 3 इन्टु 0.9085 डिभाइडेड बाई 5। ठिक छ, यो भनेको 2.0547 आउँछ, र वाईको भ्यालु कति आउँछ, 1/4 3 इन्टु 2.0547 माइनस 10 भनेको माइनस 0.959 आइपुग्छ होइन। अब i5 50 इटरेसन, अझै पनि भ्यालु नजिकै आइपुगेको छैन। सो 50 इटरेसनमा x इज इक्वल्स टु 13 माइनस 3 इन्टु 0.959 डिभाइडेड बाई 5 भनेपछि के आइपुग्यो, 2.0246। त्यसै गरी y भनेको 1/4 3 इन्टु 2.0246 माइनस 10, सो कति भ्यालु आइपुग्यो, माइनस 0.9816। सो जिरो यतापट्टि भ्यालु 2 हुने रहेछ, 2.0 समथिङ होला, यतापट्टि माइनस 0.9 चाहिँ आयो। अब अझै अलिकति निकालौँ। सो एन्सर हामी नजिक नजिक आइपुग्दैछौँ है। एक्स इज इक्वल्स टु 13 माइनस 3 इन्टु 0.9816 डिभाइडेड बाई 5, सो कति आउँछ यो भ्यालु, 2.011 आउँछ। त्यसै गरी वाईमा 1/4 3 इन्टु 2.011 माइनस 10 भनेको कति आउँछ, माइनस 0.9918 आउँछ। अब आई सेभेन के आउँछ त, एक्स इज इक्वल्स टु 1/5 13 प्लस 3 इन्टु 0.0918 यो आउँछ, 9918। सो यो गर्दाखेरि हाम्रो भ्यालु भनेको चाहिँ लगभग कति आउँछ भने नि, यो क्यालकुलेसन गरेर हेर्नु त, 3 8 24, 3 1 3 5, 3 9 20 7, 3 9 20 7 भने 7, 3 9 20 7 भनेपछि 0.3 आयो। सो 16 जति आयो, माइनस लेख्नु पर्ने, प्लस लेखेछु। सो माइनस गर्दाखेरि ठ्याक्कै 10.0 समथिङ आयो। सो यो भनेको 2 लगभग यहाँनिर 2.00 समथिङ आउँछ। सो मैले यसलाई चाहिँ 2 भनेर लेखेँ, ठिक छ, 2 डेसिमल प्लेससम्म सेम आयो। सो अब वाईको भ्यालु कति हुन्छ, 1/4 3 इन्टु 2 माइनस 10 भनेको 6 माइनस 10 माइनस 4 हुन्छ, माइनस 1 आइपुग्यो। अब i8 पनि गरौँ एकचोटि, एक्स इज इक्वल्स टु 1/5 13 माइनस 3 इन्टु 1 भयो, माइनस 1 छ त्यही भएर, सो यहाँनिर 2 आयो, र वाईको भ्यालु 1/4 3 इन्टु 2 माइनस 10 भनेको माइनस 1 आइपुग्यो। सो 7 र 8 इटरेसनमा हेर्दा त 2 र 2 आइपुग्यो, 2 र माइनस 1 आइपुग्यो। सो एउटै भ्यालु छ, देयरफोर सोलुसन्स आर के भयो त, एक्स इज इक्वल्स टु 2 एन्ड वाई इज इक्वल्स टु माइनस 1 भयो। यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गऱ्यौँ। ठिक छ, अब
दुईटा भ्यालुजहरू भएको इक्वेसन त यसरी मजाले सल्भ गर्न सकिने रहेछ होइन, दुईटा भ्यालुज भएको इक्वेसनहरू त्यति गाह्रो नहुने रहेछ। अब जेनरली हामीले यहाँनिर गर्ने प्रब्लम्सहरू चाहिँ तिनवटा भ्यालुज भएको हुन्छ होइन, जो गॉस इलिमिनेसनमा गरे जस्तै यहाँनिर अब तिनवटा भ्यालुज भएको इक्वेसन पनि सल्भ गर्यो। सो के छ त क्वेसन भन्दाखेरि, सल्भ बाई गॉस सिडल मेथड के छ त, एक्स थ्री एक्स वान प्लस एक्स टू प्लस एक्स थ्री इजिकल्स टू फाइभ र एक्स वान माइनस फोर एक्स टू प्लस एक्स थ्री इजिकल्स टू माइनस टू, एक्स वान प्लस एक्स टू माइनस एक्स थ्री इजिकल्स टू माइनस वान छ। ठिक छ, सो यसको सोल्युसन हेरौँ। यसको सोल्युसनमा हामीले एक्स वान एक्स टू एक्स थ्रीको टर्ममा इक्वेसन बनाउनु पर्छ। सो फ्रम दि गिभन इक्वेसन्स, फ्रम दि गिभन इक्वेसन्स वी गेट, हामीले के पाउँछौँ त, यहाँबाट एक्स वानको इक्वेसन बनायौँ हाम्रो यो इक्वेसनबाट भने एक्स वान इज इक्वल्स टू फाइभ माइनस एक्स टू माइनस एक्स थ्री डिभाइडेड बाई थ्री भयो। त्यसै गरी एक्स टू भनेको के आउँछ, फोर एक्स टूले यता लाने अरूले यता पठाइदिने, एक्स वान प्लस एक्स थ्री प्लस टू डिभाइडेड बाई फोर र एक्स थ्री भनेको एक्स वान प्लस एक्स टू प्लस वान भनेर आयो। ठिक छ, सरी यहाँनिर थ्री एक्स थ्री जी रहेछ क्वेसनमा, थ्री एक्स थ्री भने चाहिँ डिभाइडेड बाई थ्री पनि भयो। सो यसरी चाहिँ हाम्रो इक्वेसन्सहरू यहाँ आयो। अब यहाँ पनि इनिसियल्ली हामीले के सपोज गर्छौँ, इनिसियल्ली एक्स वान इजिकल्स टू एक्स टू इजिकल्स टू एक्स थ्री इजिकल्स टू जिरो भनेर सपोज गर्छौँ। ठिक छ, यो हाम्रो गेस भयो। अब इटिरेसन वानमा एक्स वान इजिकल्स टू फाइभ माइनस जिरो बाई थ्री भयो, यो भनेको कति आयो, वान पोइन्ट सिक्स सिक्स सेभेन आइपुग्यो। अब एक्स टूमा के गर्छौँ, एक्स वानको यो भ्यालु नै पुट गर्छौँ, वान पोइन्ट सिक्स सिक्स सेभेन भयो। अब एक्स थ्रीको त अरू भ्यालु हामीले भेटिसकेका छैनौँ, सो जिरो नै पुट गर्छौँ, जिरो प्लस टू बाई टू भनेको कति आयो, जिरो पोइन्ट नाइन वान सिक्स सेभेन फाइभ आउँछ। ठिक छ, यति भ्यालु आउँछ। अब एक्स थ्री, एक्स थ्रीमा के गर्छौँ, एक्स वान प्लस एक्स टू छ र एक्स वान र एक्स टूको त भ्यालु हामीले भेट्यौँ यहाँ, सो वान पोइन्ट सिक्स सिक्स सेभेन प्लस जिरो पोइन्ट नाइन वान सिक्स सेभेन फाइभ प्लस वान डिभाइडेड बाई थ्री, यो भ्यालु कति आउँछ त, वान पोइन्ट वान नाइन फोर सिक्स भनेर आउँछ। ठिक छ, कति आयो त, वान पोइन्ट वान नाइन फोर सिक्स भनेर आयो। सो यति भ्यालु निकाल्यौँ हामीले। अब इटिरेसन टू गरौँ। इटिरेसन टूमा एक्स वान भनेको फाइभ माइनस जिरो पोइन्ट नाइन वान सिक्स सेभेन फाइभ माइनस वान पोइन्ट वान नाइन फोर सिक्स डिभाइडेड बाई थ्री कति आउँछ त, जिरो पोइन्ट नाइन सिक्स टू नाइन आउँछ होइन, जिरो पोइन्ट नाइन सिक्स टू नाइन। त्यसै गरी एक्स टू, एक्स टू भनेको के आउँछ, वान एक्स टू भनेपछि एक्स वान प्लस एक्स थ्री हो, एक्स वान प्लस एक्स थ्री भनेपछि वान पोइन्ट सरी एक्स वानको भ्यालु हामीले त जिरो पोइन्ट नाइन सिक्स टू नाइन निकाल्यौँ, जिरो पोइन्ट नाइन सिक्स टू नाइन होइन, प्लस हाम्रो के छ, जिरो पोइन्ट नाइन, सो यहाँनेरि हाम्रो क्यालकुलेसन चाहिँ वान पोइन्ट वान नाइन फोर सिक्स प्लस टू डिभाइडेड बाई फोर इजिकल्स टू कति आउँछ भने, क्यालकुलेसन गरौँ, यो जिरो पोइन्ट नाइन, जिरो पोइन्ट नाइन सिक्स टू नाइन प्लस वान पोइन्ट वान नाइन फोर सिक्स प्लस टू डिभाइडेड बाई फोर सरी यहाँनेरि वान एक्चुली फेरि गरौँ है, जिरो पोइन्ट नाइन सिक्स टू नाइन प्लस वान पोइन्ट वान नाइन, वान पोइन्ट वान नाइन फोर सिक्स प्लस टू डिभाइडेड बाई फोर भने चाहिँ कति आउँछ, यो भनेको वान पोइन्ट जिरो थ्री नाइन थ्री फोरसम्म लेखेँ मैले, वान पोइन्ट जिरो थ्री नाइन थ्री फोरसम्म आयो। अब एक्स थ्री भनेको कति हुन्छ, एक्स थ्री भनेको चाहिँ वान एक्स वान प्लस एक्स टू प्लस यो भयो चाहिँ जिरो पोइन्ट नाइन सिक्स टू नाइन, नाइन सिक्स टू नाइन, नाइन सिक्स टू नाइन प्लस वान पोइन्ट जिरो थ्री नाइन थ्री फोर प्लस वान डिभाइडेड बाई थ्री। सो यो क्यालकुलेसन गरौँ, कति आयो त, वान पोइन्ट जिरो थ्री नाइन थ्री फोर प्लस जिरो पोइन्ट नाइन सिक्स टू नाइन प्लस वान डिभाइडेड बाई थ्री,
भनेपछि यहाँ कति आउँदो रहेछ 1.00 कति 7 आयो चार तिनवटा जिरो पछि 7 ठिक छ यो भ्यालु आइपुग्यो अब यहाँ पनि अझ इटिरेसन 2 गर्यो अब इटिरेसन 3 मा हेरौँ इटिरेसन 3 मा एक्स 1 भनेको 5 माइनस हाम्रो एक्स 2 को भ्यालु कति छ 1.03934 माइनस 1.0007 डिवाइडेड बाई 3 सो यो क्यालकुलेसन गरौँ अब 5 माइनस 1.03934 माइनस 1.1237 डिवाइडेड बाई 3 भने चाहिँ कति आउने रहेछ 0.9867 आउने रहेछ है 0.9867 आयो त्यसै गरी यक्स टू भनेपछि 0.9867 प्लस 1.0007 प्लस 1 डिभाइडेड बाई 3 सो यो क्यालकुलेसन गरौँ कति हुँदो रहेछ 0.9861 प्लस 1.0007 प्लस 1 होइन डिभाइडेड बाई 3 भनेपछि 0.9956 होइन त 0.9956 आयो यो भयो त्यसै गरी यक्स थ्री भनेको के आउँछ त यक्स थ्री भनेपछि 0.9867 प्लस 0.9956 प्लस 1 डिभाइडेड बाई 3 होला है प्लस 1 डिभाइडेड बाई 3 भनेपछि यो कति आउँछ 0.9956 प्लस 0.9867 प्लस 1 डिभाइडेड बाई 2 भनेपछि यत्रो साह्रो भ्यालु त नआउनु पर्ने सो एकचोटि फेरि गरौँ है 0.9867 प्लस 0.9956 प्लस 1 भनेपछि यसलाई डिभाइडेड बाई 2 गऱ्यौँ भने सरी डिभाइडेड बाई 3 चाहिँ हो है खालि झुकिने रहेछ डिभाइडेड बाई 3 गऱ्यौँ भने धेरै सानो भ्यालु आयो है सो यो भ्यालुमा केही न केही मिस्टेक गऱ्यो भने 0.9867 प्लस 0.9956 प्लस 1 डिभाइडेड बाई 3 0.9941 हो अब चाहिँ मिल्यो है 0.9941 अब नजिक नजिक आउँदैछ ठिक छ भ्यालु नजिक नजिक आउँदैछ सो फोर्थ इटिरेसन गरौँ फोर्थ इटिरेसनमा के छ त हाम्रो भ्यालु एक्स इज इक्वल्स टु 5 माइनस 0.9956 माइनस 0.9941 डिभाइडेड बाई 3 छ होइन सो यो क्यालकुलेसन गरौँ यहाँनिर अब 5 माइनस 0.9956 माइनस 0.9941 होइन डिभाइडेड बाई 3 भनेपछि कति आउँछ यो भनेको 1.003 आयो 1.003 आइपुग्यो त्यसै गरी वाई भनेको के हुन्छ 1.003 प्लस होइन 1.003 प्लस 0.9941 प्लस 1 बाई 3 लेख्नु पऱ्यो सरी 1/4 लेख्नु पऱ्यो 4 चाहिँ हुन्छ यहाँ सो यहाँनिर पनि कति आइपुग्यो त भन्दा 4 लेख्नु पऱ्यो यहाँनिर 4 आयो होइन यहाँनिर 4 आएपछि हाम्रो इटिरेसन 4 कति आउँदो रहेछ त अब सो यो क्यालकुलेसन गरौँ 1.003 प्लस 0.9941 प्लस 1 डिभाइडेड बाई 4 गऱ्यौँ भने 0.74975 आइपुग्यो सो यहाँनिर एउटा भ्यालुमा थोरै मिस्टेक भएर रहेछ यहाँनिर 2 लेख्नुपर्ने हो होइन यहाँनिर 2 लेख्नु र क्यालकुलेसन गर्नुपर्ने हो यहाँनिर भ्यालु 99685 आउँछ 685 आउँछ है सो यहाँनिर अब 0.99685 र 0.9941 आउनु पर्ने सो यहाँनिर अब भ्यालु नै बिग्रेछ सो क्यालकुलेसन गरौँ एकचोटि सो 5 माइनस 0.99685 माइनस 0.9941 होइन डिभाइडेड बाई 3
भनेपछि कति आउँछ 1.003 नै आयो। अब यहाँनेरि एक्स टूमा कति आउँछ 1.003 प्लस 0.9941 प्लस 2 डिवाइडेड बाई 4 भनेपछि यहाँनेरि यो 2 हुन्छ भने 0.9927 आयो होइन। सो इज इक्वल्स टु 0.99 पनि छ क्या, 0.999999 लेखौँ न त ल, यति भयो चाहिँ काम पुगिहाल्छ। सो जेड जेड भनेको के भयो त 1.003 प्लस 0.999 प्लस 1 डिवाइडेड बाई 3 हुन्छ होइन। सो यहाँनेरि 1.003 प्लस 0.999 प्लस 1 डिवाइडेड बाई 3 भनेपछि यो भनेको 1.000 आइपुग्यो। अब यहाँनिर हेर्नु त यो 1.00 आइपुग्यो, एक्स यति छ। अब इटिरेसन 5 गरौँ। इटिरेसन 5मा एक्स इज इक्वल्स टु 5 माइनस 0.999 माइनस 1 डिभाइडेड बाई 3 भयो होइन। सो यहाँनिर अब 5 माइनस 0.999 माइनस 1 डिभाइडेड बाई 3 भनेपछि यहाँनिर 1.000 आयो, 1.000 आइपुग्यो 3 डेसिमल प्लेससम्म। त्यसै गरी यो फिफ्थ इटिरेसन गरिरहेछौँ हामी। वाई इज इक्वल्स टु कति आयो त 1 प्लस 2 बाई 4 आइपुग्यो भनेपछि 1 आइपुग्यो। र जेड भनेको कति आइपुग्यो 1 + 1 + 1 बाई 3 भनेपछि 1 आइपुग्यो। फेरि अब इटिरेसन 6 गरौँ। इटिरेसन 6मा 5 - 1 - 1 बाई 3 भनेको 1 आइपुग्यो। एक्सको भ्यालु वाईको भ्यालु कति आइपुग्यो, वाई इज इक्वल्स टु 1 + 1 + 2 बाई 4 भनेपछि 1। र जेडको भ्यालु कति आइपुग्यो त 1 + 1 + 1 बाई 3 भनेपछि 1 आइपुग्यो। सो यसरी हामीले एउटा सर्ट एन्ड 3D मा प्रब्लम सल्भ गऱ्यौँ होइन। काहीँ काहीँ मिस्टेक हुनसक्छ, मेरो पनि एक दुई ठाउँ मिस्टेक भयो, तर क्यालकुलेसन गर्दै जानु होला र क्यालकुलेसनको भ्यालु पनि चेक गर्दै जानु होला। मैले यहाँनिर हेर्नु त 2 हाल्न मिस्टेक गरेँ, कहिले 3ले डिभाइड गर्दैछु होइन। सो यस्तो खालको मिस्टेक आउँछ। सो टेन्सन नलिनु, बिस्तारै गर्नु होला क्यालकुलेसन है। मैले चाहिँ तपाईँहरूलाई धेरै प्रब्लम छोटो समयमा सिकाउनको लागि अलिकति फास्ट गर्न खोजिरहेको थिएँ, तर फास्ट गर्नुभन्दा पनि प्रब्लम सिक्नु ठुलो कुरो रहेछ होइन अन्तिममा। सो यसरी तपाईँले गर्नुहोला। अर्को भिडियो पनि म लिएर आउँछु जहाँनिर म तपाईँलाई इल कन्डिसनहरू र केही यस्तै प्रब्लमहरू सल्भ गर्छु है। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।